प्रमुखजी त त्यहाँ त उठाउनु भएन तपाईँ हाम्रो गाडी उसले आफै उठाउँदैछ हामी मौका दिन्छौँ मान्छे होइन मेला टाइममा मात्रै कराएको नि पबनी टाइममा लोक कमिटी खरिदै त उठन दे अखनु चाहिँ नगरपालिका चाहिँ हिसाबसँग एक्सन रह रहल छै तैमे केहन अहाँके केहन बुझा रहल ई खराब है कि खराब अभी हमरा जानकारी काल्हि एक्सन जे केलकै त थाहा नै छ ल कानून सबैको लागि एउटा हुन्छ दुई किसिमको हुनु हुँदैन आदरणीय श्रोता दशमी तराई मधेस खबरमे स्वागत यो अपने सब ब्याकग्राउन्डमे देखै देबै नगरपालिकाके जे है नगर प्रहरीके टिम एक्सनमे जै दुआरे नालासँ आगू जे रोडमे जे लगाएल फसल सबके जे है ओकरा सबके सर सामान ओकरा सबके जे है देखै छियै ट्रैक्टरपर लोड करिके टायर गाड़ी मोटरसाइकिल लऽ जा रहल छै ओहि प्रति आम नागरिकके की धरना है आम नागरिकके की कहावत है ओहो सब समेटके अन्तिम तक अहाँ सब कृपया वीडियो देखब हुनको सबके प्रतिक्रिया की है ओकरा सबके सोचाई की है लहान नगरपालिकाके ई एक्शनसँ संतुष्ट है कि असंतुष्ट है कृपया अपने सब अन्तिम तक ई वीडियो देखब अखनो जे नगरपालिका जे हिसाबसँ एक्शन रह रहल छै तैमे केहन अहाँके केहन बुझा रहल ई खराब है कि खराब है कि मतलब सब अपन भीतरमे राखने है तकर उठबे ई अखन देखियौ तऽ एमहर कते फोहर छै ई सब नहि साफ कयल जाइ छै 75 दिना कहि देने छियै साफ करै लऽ एकोटा नहि साफ करै नाला देखियौ की दशा हेतौ ई नालाके की दशा है देखियौ पूरे देखियौ पूरे जाम है से नहि कयल जाइ छै लेकिन नगरपालिकाके एते बेकूफ है कि ई सबके केने फिरे है नल्ला के आगू में नगर प्रहरी के एक्शन के टीम है एकटा एत दमकल है एकटा ओत दमकल है आब ओहि जगह कखा या पाखा करे है कानून दू किस्म के नहीं हुआ पड़े अपने सब देख रही नगर प्रहरी के टीम ओहि जगह खड़ा छै ओहि जगह के छोड़ दिल के आब ओहि जगह केना करते ऊ देखियो ओहि जगह अपने सब देख रहल छियै अपने सब आदरणीय श्रोता दर्शक भी देख रहल छियै प्रमुख जी त त्यहाँ त उठाउनु भएन तपाईँ हाम्रो गाडी उसले आफै उठाउँदैछ हामी मौका दिन्छौँ मान्छेलाई होइन मौका त हिजो पनि दिनु भएको थियो नि तपाईँले आज त्यहाँ सुन अरूलाई मौका दिनु भएन मोटर बाइक सहित अरूलाई चाहिँ तपाईँले बाइक सहित हाल्नु भयो होइन उहाँलाई चाहिँ मौका दिइराख्नु भएको छ यो त भएन हिजो बिरामी लिएर विराटनगर ल ल यताको ल ल उहाँ हिजो थिएन यताको यो पनि थिएन यो पनि थिएन थिएन अब आज उठाएन भने हामी उठाएर लगिदिन्छौँ यहाँ मेरो प्रतिवेदन अब यस्तो छ कि अब हरेक मान्छेलाई तपाईँहरूले सुन अरूलाई पनि मौका दिनु थियो भने दिनु पर्ने थियो तर दुइटै थिएन हजुर उसले तपाईँको सामनेमा काम गरिरहेको छ लगेन भने हामी भोलि बिहान लगिदिन्छौँ मेरो प्रतिबद्धता भयो मतलब हिजो थिएन तपाईँ न्युजमा हालिदिनु होला भोलि हिजो थिएन हिजो मान्छे थिएन सामान यो भाडामा आदरणीय श्रोता दर्शकबिन्द अपने सब देख लिए मतलब ई सब काल्हि नै छलै काल्हि एकरा सबके जानकारी नै भेलै मगर एक्शनमे छलै काल्हि नगर प्रहरीके टीम काल्हिके एक्शनमे छलै जानकारी नै भेलै ताहि दुआरे जाइ छोड़ि देलियै अपने सबके प्रतिक्रिया की कहिए अपने सब कमेंट बॉक्समे प्रतिक्रिया छै नगर प्रहरीके काल्हिके एक्शन अहाँके थाह नहि भेलै तऽ नहि भेलै ने आप ककरो मोटरसाइकिल तक ला देलकै अहाँके छोड़ि देलकै तऽ अइसँ तऽ मानि लिअ प्रश्न चिन्ह उठैवला बात है ने ई तऽ मतलब नहि बुझलियै अहाँके वजहसँ ई प्रश्न चिन्ह उठैवला बात कथी भेलै कि नगर प्रहरी अथवा नगरपालिकाले दुई किसिम तऽ नहि करेला पुग्तै जनताके अर्को कुरा सर हिजो उहाँलाई मोटरसाइकलवाला जानकारी थियो यो भाइ बिरामी लिएर गएको थियो यो त भर्खर अहिले सट्टाबाट आएको चिज हो होइन अब तपाईँहरूको एक्सनले गर्दा जानकारी हुनु पर्यो सोसियल मिडिया छ होइन विभिन्न किसिमको माध्यम छ तर के छ भने हाम्रो के भनेको छ भने जनतालाई दुई किसिमको चाहिँ सुन दुई किसिमको सेवा सुविधा नदिनु होला एकै किसिमको दिनु होला कानुन सबैको लागि एउटा हुन्छ दुई किसिमको हुनु हुँदैन आखिर तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु बाइकहरूको जुन छ फुटपाथमा हामी धेरै बाइकहरू हेऱ्यौँ त्यसको लागि केही छ कि छैन छ सर यो एउटा कुरा के छ भने नगरपालिकाले हामीले अवेरनेस गर्छौँ ट्राफिक प्रहरीको पनि भूमिका हुनुपर्ने सबै कुरा नगरपालिका होइन ट्राफिक प्रहरीले पनि आफ्नो कर्तव्य चाहिँ गरिदिनुपर्छ र हामीले चाहिँ के भने लाइनिङ दिएको छौँ सिटी एरियामा बिचबिच एरियामा हाम्रो के भने मेन चोकमा हामीले ड्युटी गरेका छौँ सर अब ट्राफिक प्रहरीले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो सबै कुरा नगरपालिका बुझिसके ट्राफिक प्रहरीले गर्नुपर्ने बाइकहरूको लागि चाहिँ ट्राफिक प्रहरीले एक नम्बरमा पनि जसरी नो पार्किङ गरेको छ त्यसरी नै सायद अब दुई नम्बरमा पनि लाग्नेछ होला अब अहिले हामी उठाएको बाइक चाहिँ के हो भने त्यो पनि क्लियर गरिन्छौँ उहाँहरूले चाहिँ के भने ठाउँ नभएको ठाउँमा वर्कसप खोल्ने र वर्षौँ वर्षसम्म त्यहीँ राखिदिने अनि जस्तै बनाउन आएको रोकेको त्यो त्यो बाइकहरूलाई हामी हेरिदिन्छौँ तर उहाँहरूले के भने त्यो सोपिस राख्ने र नयाँ कस्टमरको आएको बाइक बनाएर पठाउने पैसा कमाउने पुरानो बाइकलाई अनावश्यक त्यहाँनिर डम्प गरेर राख्ने भएकोले हामी उठाएर बुझिसक्यो डम्प गरेर अब अहिले अहिले यो मसिनलाई के गर्ने अहिले उहाँले हटाउनु भयो भने हामी भोलि बिहान पछि पनि हामी आज कारवाही खत्तम भएको छैन हाम्रो अभियान छँदैछ यदि उहाँहरूलाई मौका दिने हो जस्तै उहाँ हिजोको त्यो सिसा बदाहरूलाई हामीले अघि उठाएको देख्नुभयो उहाँहरूलाई हिजो अस्ति दिएको थियौँ उहाँहरूले नमानेपछि आज उठाएको यो मान्छेले अब उठाएन भने जस्तै तपाईँको सामान काम सुरु गरिसकेका छ यदि गरेन भने भोलि हामी लगिदिन्छौँ महानगरपालिकाको एक्सन देख रहल छियै ऊ केहन है कि है बढिया काम है कि नै बढिया अहाँ सब कृपया कमेन्ट बक्समा अपन प्रतिक्रिया देब आओर आम जनतोके हमसब जे है ओकरा सब ओकरो सबके सलाह आओर सुझाव ओकरो सबके राय लऽ कऽ समटबै कृपया अन्तिम तक अहाँ सब वीडियो देखब ई एक्शन केहन लागि रहल यऽ
बढ़िया तो बढ़िया लगे लेकिन मेला टाइम में मात्रे करक नहीं पवनी टाइम में लोग कम एत खरीदे तो उछनर दे ए पवनी टाइम में उछनर दे तो पुरको देख लिए यह टाइम में तसे लक्ष्य एलै आ शुरू भ गेलै आ तकर बाद छोड़ देलकै फेर छोड़ देलकै आ फेर इमरियो देखै छम सेहा तेसरो साल रहे सेहा भेल क्या साल जेतबे करे ठाके पर पवनी में उछनर दे तोर बाद पर क्या बात है क्या बात है परे पवनी में गरीब बाप के दुख दे है मतलब बीचो में करक छै कर है त हम के काय क दिए सब दिन करक छै हां हां सब सब दिन करो ना सब नहीं करते नहीं रह छोड़ दे है ना वो गलती है।